चुलबुले ईसा र पवन विद्यालयबाट घर फर्कँदै थिए। उनीहरू पल्याकपुलुक हेर्दै चौतारीमा बसेका थिए। उनीहरूले चुलबुल गर्दै खेलेको रेलगाडी छुकछुक भन्ने खेलबारे कुराकानी गर्दै थिए। त्यही बेलामा डोको बोकेर एकजना बटुवा त्यहाँ आइपुगे। उनी थाकेर लत्याकलुतुक परेका थिए। उनले हतार हतार धारो खोले। उनले पानी घटघट पिए। धारो बन्द नगरी उनी चौताराको एक छेउमा बसे। त्यो देखेर ईसाले भनिन्, काका, तपाईँले धारो बन्द गर्न बिर्सिनु भएछ। ईसाको कुरा सुनेर बटुवाले भने, यो बाटोको धारो हो, किन बन्द गर्नु पर्यो? पवनले भन्यो, त्यो धाराका छेउमा पानी ट्याङ्की छ। यहाँ पानी खोलेपछि तल्लो गाउँका धारामा पानी आउँदैन। तल बरबोटेमा धानको बिउ राख्दैछन्। यहाँको पानीले बिउ राख्नुपर्छ। यहाँ पानी खोलेपछि बिउ राख्नै मिल्दैन, ईसाले भनिन्। बटुवाले भने, ओहो, तिमीहरू त धेरै जान्ने रहेछौ, ज्ञानी पनि रहेछौ। कसले सिकायो तिमीहरूलाई यस्ता राम्रा राम्रा कुरा? ईसाले टिङ टिङ घन्टी बजाइन्। ईसाले भनिन्, हामीलाई गुरुआमाले भन्नुभएको हो। बाटो, धारो, मन्दिर र पार्टीहरू सबैका हुन्। तिनलाई हामी सबैले हेरविचार गर्नुपर्छ। बटुवा उठेर धाराको टुटी फनक्क घुमाएर बन्द गरे। हिँडेर थाकेका बटुवा भोकाएका थिए। उनले बजारबाट मेवा किनेर ल्याएका थिए। बटुवाले त्यही मेवाले भोक मेटाउने विचार गरे। डोकाबाट मेवा झिके। मेवा त धेरै पाकेकाले फत्याक फुतुक गलेको पो रहेछ। त्यही गलेको भए पनि सल्याक सुलुक्क निले। त्यति बेला माझघरे हजुरबुबा आइपुग्नुभयो। उहाँले भन्नुभयो, मैले तिमीहरूको कुरा सबै सुने, खुसी लाग्यो। बटुवा भाइ, यी नातिनी र नातिका कुरा ठिकै छैनन् त? हो बुबा, यी नानीहरूका कुरा सुनेर मलाई खुसी लाग्यो, बटुवाले भने। धारो, बाटो, कुलो, विद्यालय र मन्दिर सबैका साझा सम्पत्ति हुन्। साझा कुरालाई सबैले मिलेर जतन गर्नुपर्छ, माझघरे हजुरबुबाले भन्नुभयो। हो बुबा, हामीले यस्ता साझा सम्पत्तिलाई सबै मिलेर राम्रो बनाउनुपर्छ। तिमीहरूले राम्रो कुरा जानेका रहेछौ, अझै धेरै पढ्नु है। यति भनेर बटुवा बाटो लागे। स्याबास, तिमीहरू असल छौ, माझघरे हजुरबुबाले भन्नुभयो। उहाँ घरतिर हिँड्नुभयो। ईसा र पवन पनि आफ्नो आफ्नो झोला बोकेर घरतिर लागे। प्रस्तुत थियो कथा विद्यार्थी र बटुवा।